हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को एसई परीक्षाको प्रिपरेसन कक्षा चाहिँ सञ्चालन गरिरहेको छौँ। र यो प्रिपरेसन क्लासमा चाहिँ हामीले कम्पलसरी म्याथमेटिक्सको पास्ट क्वेसनहरू चाहिँ सल्भ गर्ने गरिरहेको छौँ अहिले। र पास्ट क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजमा चाहिँ 2074 को के गरेको थियौँ भन्दा 2074 को सप्लिमेन्ट्री एक्जामिनेसनको चाहिँ हामीले पेपर सल्भ गरेको थियौँ भने अहिले चाहिँ हामी 2074 को यो इडिआरको क्वेसन चाहिँ सल्भ गर्छौँ है। इस्टर्न डेभलपमेन्ट रिजनको क्वेसन सल्भ गर्नेछौँ र क्वेसनहरू चाहिँ यस प्रकार छ। म यो सिरिजमा चाहिँ ग्रुप ए र ग्रुप बी चाहिँ सल्भ गरिदिनेछु र नेक्स्ट सिरिजमा ग्रुप सी अनि त्यस पछाडिकोमा ग्रुप डी है त। तीनटा भागमा डिभाइड गरिएको छ, किन भन्दा एउटै भागमा एकदम लामो भिडियो भयो भने अलिकति हेर्न नि झ्याउ लाग्छ नि त, त्यो भएर है। ल यो भयो ग्रुप कुन हो, ए ग्रुप ए को लागि है। ग्रुप ए, अब ग्रुप ए भनिसके पछाडि पहिला यसको ब्याकग्राउन्ड त दिनु पऱ्यो अलिअलि। के हुन्छ त ग्रुप एमा, नयाँ मोडल अनुसार है, नयाँ मोडल अनुसार चाहिँ ग्रुप एमा चाहिँ तीनटा क्वेसन हुन्छ 1 2 3 भनेर, जसमा दुईटा भागमा डिभाइड गरिएको हुन्छ, एबी एबी अनि एबी भनेर डिभाइड गरिएको हुन्छ। हरेक क्वेसनले एक मार्क्स कभर गरेको हुन्छ है त। अब हामीले ग्रुप ए को सबै क्वेसन सल्भ गऱ्यो भने चाहिँ 6 मार्क्स पाउन सकिन्छ है, 6 मार्क्स पाइन्छ। यो भयो कुरा। अब ग्रुप एमा चाहिँ सोध्ने भनेको त्यही अलिअलि डिफिनेसन जस्तो गराएर फर्मुलाहरू, यस्तो बेसिक कन्सेप्टहरू चाहिँ सोध्ने गर्छ। त्यस्तो गाह्रो हुँदैन, 6 मार्क्समा 6 मार्क्स नै ल्याइन्छ। कुनै पनि क्वेसनहरू त्यस्तो गाह्रो हुँदैन ग्रुप ए को, तपाईँहरूलाई गाह्रो पनि लाग्दैन आई गेस। अनि हामी अब क्वेसन नम्बर 1 को एतिर जाउँ, क्वेसन सल्भ नै गरेर हेरौँ। क्वेसनले के सोध्दैछ हामीलाई भन्दाखेरि, म क्वेसन लेख्छु है त। क्वेसन लेख्ने बेलासम्म तपाईँहरू रेडी हुनुहोस्। चाहिने मटेरियलहरू के छ, पेन पेन्सिल कपी, फर्मुलाको कपी छ भने फर्मुलाको कपी पनि लिएर बस्नुहोस्, अनि क्यालकुलेटरहरू सबै लिएर बस्नुहोस्। म क्वेसन लेखेर भ्याउँछु है त। आर्टिकल इज ₹X, what is the rate of VAT भन्छ, राइट इट। गाह्रो कुरा केही पनि छैन यहाँनिर। हामीलाई सोधेका कुराहरूको बारेमा पहिला कुरा गरौँ। यहाँनिर सेलिङ प्राइस अफ एन आर्टिकल इज ₹X भनेको छ। कुनै एउटा आर्टिकल छ अरे है, आर्टिकल बनाऊँ न, यो के एउटा आर्टिकल छ अरे होइन। अनि यो आर्टिकललाई चाहिँ कति पर्छ भनेर भन्दैछ हामीलाई। यो आर्टिकललाई चाहिँ ₹X पर्ने हो अरे। अनि भ्याट अमाउन्ट, यसमा भ्याट जोडिएको छ अरे, कति Y जोडिएको छ भ्याट अमाउन्ट भने कति हुन्छ भ्याटको रेट, पर्सेन्टेजमा भ्याटलाई लेख्नुहोस् भन्न खोज्दैछ। गाह्रो कुरा छैन। यसमा के भन्न सकिन्छ भन्दाखेरि हियर सकेसम्म यो फर्स्ट पेपरमा फर्स्ट पेजमै लेखिन्छ। त्यही भएर एकदम बवाल इम्प्रेसन दिने के हुन्छ नि, बवाल तरिकाले लेखिदिने क्या यहाँनिर चाहिँ। हियर के भनेको छ, एसपी अफ आर्टिकल भनेको ₹X, भ्याट अमाउन्ट भनेको कति भनेको छ ₹Y, एन्ड वी नो, हामीलाई के थाहा छ त, भ्याटको रेट भनेको के हुन्छ सधैँ, भ्याट अमाउन्ट बाई एसपी टाइम्स कति हुन्छ 100%। यो भनेको कति आउने भयो त, Y/X टाइम्स 100%। यति मात्रै लेखेर छोड्न नि सक्नुहुन्छ। अलिकति मिलाएर लेख्न मन छ भने Y/X% पनि लेख्न सक्नुहुन्छ है त। यो थियो हाम्रो क्वेसन नम्बर 1 को ए को कुरा। अब 1 को बीतिर जाउँ है त। बी नम्बर क्वेसनले के सोधेको छ, म क्वेसन लेख्छु है त। वाट इज द टोटल सर्फेस एरिया
of a square based pyramid having side k centimeter and slant height L centimeter, write it. फर्स्ट पेजको कुरो हो, इम्प्रेसनको कुरो आउँछ, अलिकति मजाले मिलाएर दिने है। सकेसम्म डायग्राम पेलिदिने हो के, डायग्राम पेलियो भने धेरै मार्क्स आउँछ। डायग्राम बनाइदिने र डायग्राममा दिएको इन्फर्मेसनहरूलाई लेख्ने है त। हामीलाई के इन्फर्मेसनहरू दिएको छ, टिएसए पत्ता लगाउनु भनेको छ बेस ह्याभिङ साइड के सेन्टिमिटर। साइड भनेको यो हुन्छ के सेन्टिमिटर, के सेन्टिमिटर यहाँदेखि यहाँ यस्तो गर्ने, यो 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 र यो इक्वल छ भनेर देखाउने। अर्को हामीलाई हाइट मागेको हो, हाइट दिएको चाहिँ छ, राइट इट। हाइटको बारेमा त कुरै गरेको छैन। अर्को भनेको छ स्ल्यान्ट हाइटको। स्ल्यान्ट हाइट भनेको कुन हुन्छ, एल। सकेसम्म फिगरमा देखाउने है, यसको डबल यो र यो इक्वल छ भनेर देखाउने। अनि अब बल्ल एन्सर लेख्ने है त। एन्सर लेख्दाखेरि के लेख्ने, हियर। अलिकति यो फर्स्ट पेजमा भएको हुनाले इम्प्रेसन दिनको लागि भए पनि सबै चिज लेख्ने है। साइड इक्वल्स टु के छ, अनि स्ल्यान्ट हाइट अब हामीलाई के थाहा छ, वी नो टोटल सर्फेस एरिया इज इक्वल्स टु कति हुन्छ त, फर्मुला नै त लेख्ने हो नि, 2kl। स्क्वायरमा दिएको छ भनेपछि सेन्टिमिटर स्क्वायर, के अरे सेन्टिमिटरमा दिएको छ भनेपछि सेन्टिमिटर स्क्वायर। युनिट लेख्न चाहिँ नछुटाउने है त। यो दुइटा भयो फर्स्ट पेजको कुरा है। अब हामी सेकेन्ड क्वेसन 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा दिएको छ हामीलाई, राइट डाउन the order of surds in हामीलाई चाहिँ यसको अर्डर लेख्नु पर्ने रे। हामीले के पढेको थियौँ, कुनै पनि सर्ट्समा यदि यो जस्तै ए टु यस्तो छ भनेदेखि यहाँ भएको चिज नै हाम्रो अर्डर हो, यहाँ लेखेको नै अर्डर हो भनेर पढेको हो। र यदि त्यो स्क्वायर रुटको फर्ममा छ भने चाहिँ यसको अर्डर 2 हुन्छ भनेर पढेको हो। भने पछाडि हामीले के भन्न पायौँ त, हियर द अर्डर अफ सर्ड इन कतिमा, वाइ इज एम छ, एमवाई इज एम भन्ने सकाइदिने है। छोटो कुरा रहेछ। अब हामी हेर्छौँ क्वेसन नम्बर बी, 2 को बीमा है। के भन्दैछ 2 को बीमा, वाट डज CF denotes in the formula MD is equals to L plus N by 2 minus CF by F times H भनेर भनेको छ। For the times H for the calculation of ग्रुप्ड डेटा भन्छ। अब हेर्नुहोस् त, यो CF ले हामी के डिनोट गर्छ, एच छ कि छैन। यो भनेको CF भनेको त क्युमुलेटिभ फ्रिक्वेन्सी हो। तपाईँहरूले हतारमा क्युमुलेटिभ फ्रिक्वेन्सी मात्रै लेख्न पाउनु हुँदैन है। क्युमुलेटिभ फ्रिक्वेन्सी त हो, तर के को हो भनेर पनि बुझाइदिनुपर्छ है। हियर CF in the given formula of median
डिनोट्स के डिनोट गर्छ क्युमुलेटिभ फ्रिक्वेन्सी डिनोट्स क्युमुलेटिभ फ्रिक्वेन्सी के को क्युमुलेटिभ फ्रिक्वेन्सी आफ्नो क्लासको हो कि त्योभन्दा अगाडिको क्लासको हो त्योभन्दा अगाडिको क्लासको त्योभन्दा अगाडिलाई हामीले के भन्छौँ अगाडिलाई प्रिसिडिङ र पछाडिलाई सक्सिडिङ भनिन्छ है त भने पछाडि के लेख्नु पर्यो क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्रिसिडिङ क्लास अथवा ग्रुप है त क्लास इन्टरभल पनि लेख्न सक्नुहुन्छ लास्टमा यो भइसके पछाडि हामी अब 3 को एमा जाउँ है त 3 को एमा हेर्नु पर्यो भने चाहिँ यहाँनिर फिगर दिएको रहेछ एउटा के भन्दैछ इन द गिभन फिगर PU parallel to QT and PS parallel to PQ PQ कि QR है QR अनि हामीलाई के भन्दैछ भन्दाखेरि इफ एंगल PSR is equals to 90 degree what is the relationship between के को the area of parallelogram कति दिएको छ PQRS and parallelogram PQTU write it भनेको छ अब यसलाई लेखौँ हामीले यहाँनिर कुरा गरिएको छ के को पहिला डायग्राम पनि बनाउनु पर्यो नि त यो केही पनि छैन कि यो एकदम सजिलो कुरा छ हेर्दाखेरि चाहिँ क्वेसन अलिकति बनायो कि भने जस्तो छ तर क्वेसन चाहिँ सजिलो छ है यस्तो क्वेसन देखेर आत्तिनु चाहिँ हुँदैन है कहिले पनि यो भयो अनि यहाँनिर पोइन्टहरु SURT P र Q दिएको छ र क्वेसनले मेन्सन गरेको कुराहरु हेरौं PQ इज प्यारलल टु ST यस्तो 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 यो चाहिँ योसँग प्यारलल र यो चाहिँ यो 90 डिग्री छ रे है त अब यहाँनिर केही पनि छैन यो 90 डिग्री हुने बित्तिकै के हुन्छ त यो पनि 90 डिग्री हुन्छ यो पनि 90 डिग्री हुन्छ र यो पनि 90 डिग्री हुन्छ यो रेक्टेंगल रहेछ है त रेक्टेंगल हो भने केही भन्न पर्दैन त्यस्तो धेरै यति मात्रै लेख्दा पुग्छ है हियर एरिया अफ भन्दा पनि एरिया अफ प्यारालेलोग्राम कुन चाहिँ हो PQRS इज इक्वल्स टु एरिया अफ प्यारालेलोग्राम कुन चाहिँ हो PQTU भनेर भन्ने र सकाइदिने यहाँ PQTU लेखेको छ है ल यो भयो अब हामी बी नम्बरतिर जाउँ 3 को बी मा चाहिँ हामीलाई एउटा फिगर दिएको छ इन द गिभन फिगर angle SPQ is equals to 97 degree what is the value of angle SRT find it भन्छ यहाँनिर यस्तै सर्कल दिएको छ एउटा अनि त्यस पछाडी यो पोइन्ट देखि यतापट्टि बाहिरसम्म आएको छ यो पोइन्ट गएर यहाँ मिसिएको छ भनेदेखि यो आउँछ यहाँ जोडिन्छ यहाँ जोडिएको छ र हामीलाई के दिएको छ यो 97 डिग्री दिएको छ यहाँनिर O भनेको छ है अब एकचोटी क्वेशन पढाउँ त के भनेको छ S र P है इन द गिभन फिगर एंगल 97 त्यो इक्वल्स टु 97 भनेको छ what is the value of SRT है भनेको यसको भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने छ गाह्रो कुरा केही पनि छैन हामीलाई के थाहा छ साइक्लिक क्वाड्रिलेटरलको
अपोजिट साइड्सहरूको के हुन्छ सम 180 डिग्री हुन्छ है त। अपोजिट साइड चाहिँ अपोजिट एङ्गलको साइडहरू के हुन्छ 180 डिग्री हुन्छ सम। त्यसो भइसके पछाडि अनि यो दुइटाको रिलेसन फेरि के हुन्छ, यो दुइटाको रिलेसन के हुन्छ त यो प्लस यो इक्वल्स टु 180 डिग्री हुन्छ। ल हेर्नुहोस् है यहाँनिर कस्तो भइदियो भन्दाखेरि यो प्लस यो पनि 180 डिग्री र यो प्लस यो पनि 180 डिग्री भने पछाडि त यो इक्वल्स टु यो लेख्न पाइने हो त, हो नि होइन डाइरेक्ट। त्यसो भए के लेख्नु पर्यो तपाईँहरूले भन्दाखेरि हियर डाइरेक्ट एन्सर लेखिदिनुहोस्। एङ्गल एसपिक्यू इज इक्वल्स टु 97 डिग्री or एङ्गल एसआरटी इज इक्वल्स टु एङ्गल एसपिक्यू इज इक्वल्स टु 97 डिग्री लेख्ने। यो चाहिँ किन हुन्छ रिजन पनि लेख्ने है तलपट्टि। एक्सटेरियर एङ्गल अफ यो के हो साइक्लिक क्वाड्रिल्याटरल हो है त। क्वाड्रिल्याटरल इज के छ इक्वल टु अपोजिट इन्टेरियर एङ्गल। कुरा बुझियो? यो भयो एक्सटेरियर एङ्गल, दिस इज इक्वल्स टु अपोजिट इन्टेरियर भनेको यो हुन्छ है त। यो भयो। ल हाम्रो ग्रुप यो कति हो ए सकियो। अब हामी ग्रुप बीमा जान्छौँ है त। के भनिरहेको छ त ग्रुप बीले, ग्रुप बी है। ल ग्रुप बी हेर्नु पर्दाखेरि ग्रुप बीमा चाहिँ हाम्रो 7वटा क्वेसन सोधिन्छ टोटलमा। 7वटा क्वेसनहरू कतिदेखि कतिसम्म हुन्छ 4, 5, 6, 7, 8, 9 र 10 जसमध्ये यतिमध्ये 3टा क्वेसन चाहिँ ए बी र सीमा डिभाइडेड हुन्छ र 4वटा क्वेसन चाहिँ ए र बीमा डिभाइडेड हुन्छ जसमध्ये हरेकले 2-2 मार्क्स चाहिँ कभर गरेको हुन्छ र टोटलमा हाम्रो 34 मार्क्सको क्वेसन सोधिन्छ है त। अब 34 मार्क्सको क्वेसन सोधिन्छ यसमा। यहाँनिर तपाईँहरूले सबै क्वेसन सल्भ गर्नुभयो भने 34 मार्क्स आउँछ है। यो चाहिँ सर्ट क्वेसन एन्सर भयो। सर्ट क्वेसन एन्सरमा चाहिँ तपाईँहरूको फर्मुला लगाएर एन्सर लेख्ने चिजहरू धेरै सोधिन्छ। क्वेसन नम्बर 4 तिर जाउँ हामी। क्वेसन नम्बर 4 हेरिहालौँ के सोधिएको छ भनेर। 4 को ए है त। 4 को एमा सोहान needs $3500 for the higher study in America. अनि के भन्छ इफ $1 इक्वल्स टु कति 105 रुपैयाँ and the bank charges 2% as commission, how much NRS Nepali rupees does Sohan require? ल हेर्नुहोस् है, फाइन्ड इट। यहाँनिर सोधेको कुरा के छ भन्दाखेरि सोहन चाहिँ विदेश जान खोज्दैछ पढ्नको लागि। विदेशमा पनि अमेरिका जान खोज्दैछ है। र अमेरिकामा चाहिँ के रहेछ त उसको कलेजको फी भनेको पढ्ने ठाउँको फी त्यो भनेको $3500 रहेछ। र त्यतिखेर चाहिँ $3500 $1 को भाउ चाहिँ नेपाली 105 रुपियाँ रहेछ रेट है। $1 को 105 रुपियाँ पाउने भनेको। अनि अब उसले त आफ्नो खोल्टीबाट त दिन सक्दैन भन्नाले डलर त आफ्नो खोल्टीमा हुँदैन, नेपाली रुपिज मात्रै हुन्छ। अब उसले नेपाली रुपिजलाई डलर बनाउनको लागि ब्याङ्क जान खोज्दैछ र ब्याङ्कमा चाहिँ के रहेछ त त्यो ब्याङ्कमा चाहिँ 2% कमिसन भनेर चार्ज लिने रहेछ। एक्स्ट्रा 2% तिर्नुपर्ने रहेछ है त। अब उसले टोटलमा कति रुपैयाँ चाहिँ लिएर ब्याङ्क जानु पर्यो भनेर भन्दैछ।
अब हेर्नुहोस् न यहाँनिर सोहनले आफ्नो चार्जको लागि $3500 त लग्न पर्यो यसको 2% पनि लग्नु पर्यो है। तपाईहरूले यसलाई गर्ने दुईटा तरिका हुन्छ। एउटा तरिका पहिलो तरिका हुन्छ पहिला डलर झिक्ने डलरलाई नेपालीमा कन्भर्ट गर्ने अनि त्यसमा पछि थप्ने त्यसमा पछि चाहिँ 2% थप्ने भन्ने एउटा तरिका भयो। अर्को तरिका चाहिँ यो डलरलाई नै सिधै के गराइदिने टोटल अमाउन्ट के अरे उसलाई चाहिने डलर भनेर यसैको 2% निकाल्ने पहिला अनि त्यसलाई एनआरपीमा कन्भर्ट गर्ने गर्दा पनि हुन्छ। तर के हुन्छ भन्दा यो सेकेन्डवाला मैले भने नि त्योवाला गर्दाखेरि चाहिँ कहिलेकाहीँ मिसकन्सेप्सन भएर डलरलाई बढी भाउ राख्यो भनेर चेक गर्ने बेलामा काटिन पनि सक्छ। त्यही भएर यो आइडिया चाहिँ युज नगर्नु होला। तर त्यसरी पनि गर्न चाहिँ सकिन्छ है। फेरि ल पहिला सुरुमा हामी जाउँ डलरलाई नेपालीमा कन्भर्ट गर्न। ल नेपालीमा कन्भर्ट गरौँ त। हियर के छ $1 भनेको कति छ ₹105। अब चेन रुलकै लगाएर गरौँ है। चेन रुलै लगाएर गर्नु पर्दाखेरि यो ₹105 हो। यो रुपिजलाई हामीले अगाडि लगेर लेख्छौँ रुपिज। अब क्वेसनमा खोज्ने अर्को रुपिज कहाँनिर लेखेको छ यहाँ छैन यहाँ पनि छैन यहाँ छ तर यो त लेखिसक्यो। अब अर्को रुपिज यहाँ रहेछ। ल रुपिज त के भनेको छ हाउ मच रुपिज डज हि रिक्वायर भनेको छ भनेपछि मैले ल एक्स भनेर सपोज गरेँ से इजिकल्स टु यो भनेको कति हुन्छ उसलाई कति चाहियो टोटलमा रुपिज यो मानिलिउँ। एकछिनको लागि यो कन्डिसन चाहिँ याद नगर्नुहोस् है। कन्डिसन यहाँ चार्ज गरेको भन्ने छ त्यो एकछिन याद नगर्ने सिधै योमा याद गर्ने। किन भन्दा $3500 त हामीलाई पहिला चाहिएको हो नि त। अहिलेसम्म कमिसन जोडिएको छैन है। कमिसनभन्दा अगाडिकै कुरा हो। अगाडि नै $3500 चाहिँ भयो। अब चेन रुल लगाउने यतालाई यता काउन्ट गर्ने र यतालाई यता काउन्ट गर्ने मल्टिप्लाई गर्ने है त। अर डलर होइन चेन रुल लगाउनु पर्दाखेरि 1 टाइम्स x इक्वल्स टु 105 टाइम्स 3500 यो भनेको कति आउँछ अर x इक्वल्स टु कति 367,500 भन्ने देयरफोर हैन प्राइस यो भयो प्राइस। अब प्राइस विथ कमिसन निकालौँ है। प्राइस विथ कमिसन भनेको के भयो पहिलाको प्राइस कति छ 367,500 यसमा कमिसन जोड्नु पर्यो। कमिसन भनेको कति छ 2%। 2% के को आफ्नो ओरिजिनलवालाको ओरिजिनल कति छ 2% अफ 367,500 यो भनेको कति आउँछ त यहाँनिर 367,500 चाहिँ ठिकै छ। अर्को जुन छ 2%लाई चाहिँ हामीले पहिल्यै कन्भर्ट गर्छौँ है। हेर्नुहोस् है अस्ति पहिले कन्भर्ट भनेको चाहिँ 367,500 प्लस 0.02 लेख्छौँ है टाइम्स 367,500 यो भनेको कति आउँछ। म डाइरेक्ट क्यालकुलेटर हान्छु है। डाइरेक्ट क्यालकुलेटर लगाउनु पाइन्छ यसमा चाहिँ प्लस 0.02 इन्टु 367,500 यो भनेको आयो 374,850 आयो है। अब त्यही भएर के भन्ने उसले कमिसन सहित लग्नु पर्यो ब्याङ्कमा त। त्यसो भए हामीले के भन्न पाइयो त देयरफोर सोहन रिक्वायर्स ₹3,74,850 भन्ने क्वेसन सकाइदिने है त। ल यो भयो। अब हामी जान्छौँ बी नम्बरमा फोको बीमा है त। के सोधिरहेको छ द प्रेजेन्ट population of a town if the population increased by increases by 10% every year भनेको रेट दिएको हो year after how many
इयर्स कति वर्ष पछाडि चाहिँ द population of the town will be 66550 find it भनेर भन्छ। अब यहाँनिर के भन्दैछ भन्दाखेरि कुनै पनि एउटा सहरको चाहिँ एउटा कुनै सहर, त्यो सहरको चाहिँ अहिलेको जनसङ्ख्या, अहिलेको पपुलेसन भनेको 50,000 छ र त्यो ठाउँमा चाहिँ 10%ले चाहिँ एक वर्षमा पपुलेसन बढ्दै जान्छ। 10%ले है, हरेक वर्ष 10%ले बढ्दै जान्छ भनेदेखि हामीलाई पत्ता लगाउनु पर्नेछ कति वर्ष पछाडि चाहिँ त्यो ठाउँको पपुलेसन यति हुन्छ भनेर सोध्दैछ। यसको लागि हामीले के गरौँ, पहिला सुरुमा प्रेजेन्ट पपुलेसन भनौँ। पहिला दिएका कुराहरू लेख्नु पर्यो नि त। प्रेजेन्ट पपुलेसन कति छ, यसलाई मैले पी भनेर डिनोट गरेँ भने यो भनेको 50,000। टाइम कति दिएको छ, टाइम टी भनेको दिएको छ, थाहा पाउनु पर्ने हो भने चाहिँ यसलाई अहिले नलेखौँ, रेट लेखौँ। रेट कति दिएको छ, रेट आर भनेको 10%। अनि पपुलेसन आफ्टर टी इयर्स पी नट भने है, मैले पी तलपट्टि 0 अथवा तपाईँहरूले टी लेख्नुहुन्छ, यही लेख्दिएँ ल। पिटी भनेको 66550 है त। यो भयो। टाइम चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने, टाइम इज इक्वल्स टु वाट। यसको लागि हामीले के गर्छौँ, फर्मुला लगाउने हो। सजिलो कुरा छ। हामीलाई के थाहा छ त, पपुलेसन अफ टाउन आफ्टर टी इयर्स इज इक्वल्स टु पपुलेसन अफ टाइम अफ टाउन एट प्रेजेन्ट इयर, अहिलेको वर्षमा। अनि अरू के चाहियो त, 1 प्लस रेट बाई 100 टु द पावर टी। यो भनेको कति आउने भयो त, 66,550 अनि आउँछ 50,000 टाइम्स 1 प्लस रेट भनेको कति दिएको छ त, रेट भनेको 10%, 10/100 अनि टी त छँदैछ। और 66,550 इज इक्वल्स टु 50,123/1 प्लस 10/100 भनेको कति आउने रहेछ, डाइरेक्ट गरिदिने है, 10/100 यो भनेको 1.1 आउँछ है त। 1.1 टु द पावर टी गर्ने अनि यो चिजलाई डिभाइड गर्न तल ल्याउने भनेको कति हुने भयो त, 66,550 डिभाइड बाई 50,123 भनेको आयो 13/1000। यतापट्टि 1.1 को पावर टी। अब यसलाई हामीले के पनि लेख्न सकिन्छ, 1.1 को पावर 4 भनेको कति आउँछ, 3। 1.1 को पावर 3 रहेछ है त। 1.1 को पावर 3 इज इक्वल्स टु कति हुने भयो त, 1.1 को पावर टी। यो भइसकेपछि हामीले के भन्न पाइयो, यो चिज र यो चिज एउटै हुन्छ भनेर भन्न पाइयो। देयरफोर टी इज इक्वल्स टु 3 इयर्स भन्ने। अनि के लेख्ने, लास्टमा अलिकति ल्याङ्ग्वेज पनि लेख्नुपर्छ है। ल्याङ्ग्वेज लेख्दाखेरि आफ्टर 3 इयर्स population of the town will be कति हुन्छ त, will be 66,550 भन्ने सकाइदिने है त। ल यो भयो हाम्रो फोको ए। फोको ए भइसके पछाडि अब हामी जान्छौँ 5 को एतिर। 5 मा चाहिँ हामीलाई 3टा क्वेसनहरू सोधिएको छ। ल हेर्नुहोस् है के हुने रहेछ। 5 को ए मा हेर्नु पर्दाखेरि क्वेसन लेख्छु म पहिला। A cylindrical tank contains 498.96 liter of water. Height is 0.9 meter. Then find the radius of the base. ल यस्तो भनेको छ। अब क्वेसन बुझ्न जरुरी छ है। यहाँनिर चाहिँ हामीलाई के दिएको छ, ट्याङ्क कन्टेन्स 80 लिटर।
दिएको छ फाइन्ड इट्स हाइट इफ इट्स हाइट रहेछ यसको हाइट चाहिँ 0.9 मिटर छ भने हामीलाई के पत्ता लगाउनु पर्ने छ रेडियस अफ द बेस पत्ता लगाउनु पर्ने छ है रेडियस पत्ता लगाउनु पर्ने छ पहिला सुरुमा के गरौँ भन्दाखेरि गिभन कुराहरू लेखौँ गिभन हाइट कति दिएको छ हाइट दिएको छ h भनेर 0.9 मिटर अनि हामीलाई अर्को के दिएको छ ट्याङ्कको सिलिन्ड्रिकल ट्याङ्क कन्टेन्ट्स भनेपछि भोल्युम दिएको हो है भोल्युम v भनेको कति दिएको छ 498.96 लिटर अब हामीले के गर्नु पर्यो यहाँ मिटरमा यहाँ लिटरमा कुरा बिग्रियो है लिटर र मिटर अब लिटरवाला भोल्युमलाई हामीले मिटरमा कन्भर्ट गर्नुपर्छ हामीलाई के थाहा छ 1000 लिटर इक्वल्स टु 1 मिटर क्युब हुन्छ भनेदेखि के हुने भयो त 1 लिटर भनेको कति हुने भयो 1/1000 मिटर क्युब हुने भयो और 498.96 लिटर भने कति हुन्छ त त्यही टाइम्स 498.96 टाइम्स कति 1/100 हैन 1000 हुन्छ है त यो भनेको कति आयो 0.49896 मिटर क्युब लेख्ने र यो भयो हाम्रो के त भोल्युम अब हामीलाई के थाहा छ वी नो volume of cylinder equals to base area times height यो भयो अब यहाँनिर हामीलाई पत्ता लगाउनु भनेको के छ रेडियस छ है और भोल्युम भनेको के हुन्छ 0.4 अघि भर्खर निकालेको हैन 9896 मिटर क्युब इक्वल्स टु बेस एरिया भनेको पाई आर स्क्वायर टाइम्स हाइट भनेको 0.9 और यो भनेको यो 0.9 मिटर छ है यसलाई चाहिँ डिभाइड गर्न तलतिर ल्याइयो भने 0.49896 मिटर डिभाइड बाइ 0.9 गर्दाखेरि आयो 0.5544 इक्वल्स टु पाई आर स्क्वायर आयो है त अब के गर्नुस् यो पाईलाई पनि तल डिभाइड गर्दिनुस् डिभाइड बाइ पाई भनेको आउँदो रहेछ और आर स्क्वायर इक्वल्स टु 0.1764 चारवटा डिजिट लेख्नु होला अनि यसको पनि अन्डर रुट निकाल्नुस् त यसको अन्डर रुट निकालियो भने यो भनेको और आर भनेको कति आयो अन्डर रुट 0.1764 यो भनेको आउँछ 0.4200 मिटर यो नै हाम्रो के भयो त यो नै हाम्रो सोलुसन भयो है त अब कतै कतै चाहिँ यो यस्तो पोइन्टमा आएको हुनाले पोइन्टलाई हामीले सुरुदेखि नै सेन्टिमिटरमा कन्भर्ट गरेर गरेको पनि पाइन्छ जसरी गर्दाखेरि पनि मिल्छ है त युनिट चाहिँ एउटै लेख्नु पर्यो र लास्टमा युनिट लेखाउन चाहिँ छुट्नु भएन है त ल अब 5 को बी तिर जाउँ बी मा चाहिँ क्वेशन सोधेको छ इफ द TSA of a hemisphere is 7392 centimeter square then find its radius केही गाह्रो छैन एकदम फर्मुला राखिदिए एन्सर आउँछ है के गर्ने पहिला दिएको कुरा लेख्ने गिभन कुरा के छ त हामीलाई TSA of hemisphere भनेर दिएको छ 7392 सेन्टिमिटर स्क्वायर TSA त दियो अब हामीले के गर्ने वी नो हामीलाई के थाहा छ TSA भनेको हेमिस्फियरको लागि कति हुन्छ टोटल सर्फेस एरिया 3 पाई आर स्क्वायर और 7392 इक्वल्स टु 3 टाइम्स पाई टाइम्स आर स्क्वायर 3 पाईलाई डिभाइड गर्न तल लगिदिनुस् आर स्क्वायर भनेको कति आउने भयो त 7392 by 3 पाई
यो भनेको आउँदो रहेछ 784.315 है त, यो आयो। अर आर भनेको यसको स्क्वायर रुट हो, स्क्वायर रुट एन्सर इज इक्वल्स टु 28.005 है त। ल यो नै हाम्रो के रहेछ त, रेडियस रहेछ। यसलाई यसरी एप्रोक्सिमेटली भनेर 28 मात्रै लेख्न पनि सक्नुहुन्छ है। अब के दिएको थियो हामीलाई, सेन्टिमिटरमा दिएको थियो भने पछाडि यहाँनिर सेन्टिमिटर लेख्न छुटाउनु भएन। ल यो पनि भयो। अब हामी जान्छौँ सी नम्बरमा, 5 को सी है त। 5 को सीले के सोधिरहेको छ एकचोटि हेरौँ त। इफ द हाइट of a cone is 3 times the radius of the base, find and 29 pi cubic centimeter then find के पत्ता लगाउनु पर्ने छ, the radius of base of the cone। यहाँनिर क्वेसनले भन्न खोजेको कुरा चाहिँ एकचोटि बुझौँ। यो भयो हाम्रो कोन अलिकति बिग्रियो। यो भयो कोन। अनि के भनेको छ, हाइट अफ कोन इज 3 टाइम्स द रेडियस अफ द बेस भनेको छ। मानिलिउँ यसको रेडियस भनेको आर छ भनेदेखि क्वेसनले के भन्दैछ, यो जुन हाइट छ यसको यो भनेको 3r हुन्छ अरे है त। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ, फाइन्ड द रेडियस अफ इट्स बेस, आर इक्वल्स टु वाट भनेर भन्छ। अनि गाह्रो छैन, भोल्युम पनि दिएको छ नि त, त्यही भएर एकैछिनमा निस्किन्छ है त। अब हामीले भोल्युमको फर्मुला लगाउने बित्तिकै यसको एन्सर चाहिँ निकाल्न सक्छौँ। कसरी लेख्ने एन्सरलाई, गिभन कुराहरू लेख्ने है। पहिला गिभन कुराहरू के छन्, रेडियस इक्वल्स टु आर मैले सपोज गरेँ है, से। अनि हाइट अफ कोन कोनको हाइट 3 टाइम्स रेडियस, यो भनेको कति भयो, 3r भयो है त। अनि भोल्युम कति दिएको छ, 729 पाई सेन्टिमिटर क्युब। यो भइसके पछाडि विन हो, हामीलाई के थाहा छ, विन हो भोल्युम अफ कोन इज इक्वल्स टु 1/3 पाई आर स्क्वायर एच, यो भयो। और पाई आर स्क्वायर एच भइसकेपछि 2 इज इक्वल्स टु, हेर्नुहोस् है यहाँनिर के हुन्छ, यो पाई र यो पाईलाई काट्न सकिन्छ, गयो। कहाँबाट त्यो पाईलाई काट्या, अहिले त जाँदैन त। ल पहिला लेखौँ। यो भनेको 7 1/3 इन्टु पाई टाइम्स आर स्क्वायर टाइम्स एच भनेको के दिएको छ, एच भनेको 3r। अब यो भनेको के हुने भयो त, यो 3 र यो 3 क्यान्सल हुने भयो, यो पाई र यो पाई पनि क्यान्सल हुने भयो। बाँकी रह्यो 729 इक्वल्स टु आर स्क्वायर। अर आर भनेको अन्डर रुटभित्र 729 को अन्डर रुट कति हुन्छ, 13 हुन्छ। 7 27 को स्क्वायर भनेको 27 आयो है त। र यो नै हाम्रो के थियो त, सोलुसन थियो। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 6 रहेको छ। 6 नम्बरको एमा हेर्नुहोस् है, फाइन्ड द एचसिएफ अफ भनेर हामीलाई दिएको छ।
एचसिएफ पत्ता लगाउनु पर्ने रे। दुईवटा एक्सप्रेसन दिएको छ x1 एन्ड x7 माइनस x4 भनेको छ। अनि हामीलाई फाइन्ड द के अरे फर्स्ट एक्सप्रेसन एचसिएफ पत्ता लगाउनु पर्ने भएपछि दुईवटा एक्सप्रेसनलाई फ्याक्टराइज गर्ने। फर्स्ट एक्सप्रेसन भनेको के कति दिएको छ हामीलाई फर्स्ट एक्सप्रेसन x² + x+1 यो भनेको के गर्न सकिन्छ केही नै गर्न सकिँदैन त्यतिकै छोडिदिने है। र हामीलाई एचसिएफ सोधेको थियो। अर्को भनेको के छ हाम्रो सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा x⁴ माइनस x⁴ भनेको छ। मैले x⁴ कमन लिएँ भने बाँकी रह्यो x⁴ - 1 यो भनेको x⁴ x - 1 फर्मुला याद गर्ने x² + x+1 आयो है त। एचसिएफ भनेको के हो दुईटैबाट कमन भएको। कमन हेर्नुहोस् त यो र यो कमन छ भनेपछि के लेख्न पाइयो x² + x+1 लेख्न पाइयो र यो नै हाम्रो के थियो त एन्सर थियो है। यो पनि भयो। अब हामी जान्छौँ क्वेसन नम्बर बीमा 6 को बीमा है त। बीमा के भन्दैछ सिम्प्लिफाई भनेको छ। सिम्प्लिफाई केलाई गर्नुपर्ने 43192 माइनस 43375 + 2324 क्यालकुलेटर युज नगरिकन गर्ने खालको क्वेसन हो। यसको लागि हामीले पहिला सुरुमा के लेख्नु पर्यो 4 अन्डर क्युब रुट 192 को चाहिँ हामीले फ्याक्टरहरू लेख्नु पर्यो। 192 भनेको 2 × 2 × 2 × 2 × 2 × 2 × 3 हुन्छ होला सायद, किनकि 2 को पावर 192 भनेको 64 त्यहाँ हुन्छ। 64 भनेको 2 को पावर कति 6 हो है, त्यही भएर यो भयो। अनि यहाँनिर 4 छ अनि 3 छ अनि के भयो 375 रे 375 भनेको 5 × 5 × 5 × 3 हुन्छ है, किनकि त्यो भनेको 125 त्यहाँ 175 हुन्छ प्लस 2 क्युब रुट कति दिएको छ 24। 24 भनेको के हो 8 त्यहाँ 24 हुन्छ 2 × 2 × 3। यहाँ हेर्नुहोस् है यो 3टा आउँछ बाहिर र यो 3टा पनि बाहिर आउँछ, बाँकी रह्यो 3। यो आउँछ 3टा बाहिर र यहाँको यो पनि बाहिर आउँछ। यो भनेको कति हुने भयो 4 क्युब टाइम्स 4 क्युब होइन, एउटा 2 आयो बाहिर अर्को 2 आयो बाहिर बाँकी रह्यो 3 माइनस 4 × 5 × √3 यो भयो 3 प्लस 2 × 3 यो भयो है त। सिम्प्लिफाई पनि अब चाहिँ हामीले के गर्छौँ त्यसलाई मल्टिप्लाई गर्छौँ नर्मल्ली 4 × 4 = 16 3 3 माइनस 23 3 प्लस 4 3 3 यो भनेको 16 र 4 जोड्दा 20 माइनस 20 भनेको 0 र यो नै हाम्रो के हो त एन्सर हो है त। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यसको पार्ट 2 गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही कुरामा प्रब्लम भयो भने प्र्याक्टिस गर्दाखेरि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सजिलो नम्बर छ 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब गरेर नबिर्सिनु होला है त। धन्यवाद।